दर्शक हार्दिक स्वागत छ माउन्टेन अभ्यासको आजको यो श्रृंखलामा म तेज प्रसाद वाग्ले दर्शक कुमार श्रेष्ठ जसलाई घैटे नामले चिनिन्थे र उनको मृत्यु भएपछि विभिन्न टीका टिप्पणीहरू भइरहेको छ प्रहरीले आत्मरक्षा गर्ने क्रममा उनको मृत्यु भएको जनाएको छ भने आफन्त र केही सभासदहरूले योजनाबद्ध रूपमा उनी मारिएको भनेर आरोप लगाइरहेका छन् आजको यो कार्यक्रममा हामीले अपराध नियन्त्रण र गुण्डागर्दीमा नियन्त्रणको लागि प्रहरीले कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ यो विषयमा केन्द्रित हुँदैछौँ हामीसँग अपराध महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक सर्वेन्द्र खनाल हुनुहुन्छ स्वागत छ यहाँलाई हिजोको घटनापछि महाशाखाले चाहिँ एउटा ठुलो सफलता हात पार्यो कसरी टिप्पणी गर्नुहुन्छ यो घटनालाई समग्रमा भन्नुपर्दा प्रहरीले गर्नुपर्ने आफ्नो ड्युटीमा निर्भीक रूपमा काम सम्पन्न गरेको निर्भर छ यसमा राजधानीमा भएका विभिन्न घटना आपराधिक घटना क्रियाकलापहरूलाई नियन्त्रण गर्ने क्रममा हाम्रो अपराध महाशाखा अथवा परिसरका सबैहरू खटिरहेकै हुन्छन् डिप्लोयमेन्ट भएको हुन्छ र विशेष गरेर कुन कुन ठाउँमा छन् भनेर त्यसमा केन्द्रित पनि भएको हुन्छ र हामीलाई जुन सूचना आउँछन् अथवा जुन खबरहरू भएको हुन्छ घटना हुने हुनसक्ने र कहीँ अब भनौँ न कसैलाई व्यवसायहरूलाई धम्की डर देखाएर र हतियार प्रदर्शन समेत गरेर यो जुन जुन ठाउँमा अपराधिक क्रियाकलाप हुने त्यस्तो ठाउँमा चेक जाँच गर्ने क्रमहरू भइरहेको हुन्छ त्यही क्रममा संघासपद रूपमा भेटिसकेपछि रोक्ने क्रममा गरिएको जुन छ यहाँ आइसकेको छ मिडियामा मैले यहाँ फेरि राखिरहनु पर्ने भन्नुभन्दा पनि त्यसलाई नियन्त्रण गर्ने क्रममा जुन किसिमको चाहिँ एउटा प्रारम्भ हो त्यसको चाहिँ काउन्टरको लागि नियन्त्रण गर्नको लागि गरिएको कारवाही त्यो कारवाहीमा जुन घाइते भइसकेपछि हस्पिटल लगिएको अवस्था हो र त्यसलाई चाहिँ जानुपर्छ होइन यसमा जसरी पेस हुन्छ त्यसरी जानुपर्छ हेर्नुहोस् किनभने प्रहरीले काम गर्दाखेरि जसरी भनौँ न प्रोफेसनल रूपमा बल प्रहरी गर्नुपर्ने अवस्थाहरूमा त्यो अनुसार आएका हुन्छन् है जसरी चाहिँ परिस्थिति निर्माण गरेको हुन्छ त्यो अनुसार प्रहरीले काम गर्ने हो त्यसलाई मात्र जस्टिफाई गर्ने पनि हुन्छ त्यसो गर्दाखेरि कतिपय घटनाहरू उहाँहरूको अगाडि राख्दाखेरि पनि ठुला ठुला अपराधीहरू जुन हामीले नियन्त्रण गरेर जान्छौँ समय जुन नियन्त्रणमा आइसकेपछि उसबाट रिटालिएट नहुने अवस्थामा खुलको ल्याएका हुन्छौँ अब यो कुराहरू चाहिँ त्यसरी लिनुपर्छ यो घटनाको विषयमा पनि त्यसपछि उसका अरू ग्याङस्टरहरूले पनि हतियार देखाएर फायरिङ गर्ने भएको अवस्था पनि छ त्यहाँनिर लोकल उसमा पनि आएको छ हाम्रो प्रहरी दौडिया छ अब हिजोको पनि सर्च अभियानहरू त्यसको लागि होइन लागि चाहिँ भइरहेको छ त्यसले गर्दाखेरि उसको त्यो किसिमको ग्याङस्टरको चाहिँ सङ्ख्या र अपरेसन गर्ने जुन तरिका छ त्यसमा चाहिँ अब सबैलाई जाहिर जाहेर भएको कुरा हो मलाई चाहिँ फेरि यो उसो हो उसो हो भनेर बढाउनु पर्ने जस्तो लाग्दैन यो घटना भइसकेपछि तपाईँ खुसी नै हुनुहुन्छ अनि जनता खुसी भए पनि खुसी हुनु स्वाभाविक हुन्छ किनभने हामी समाज र नागरिकको लागि सेवामा समर्पित हौँ र उहाँहरूलाई यदि त्यो फिल गर्नुभएको कुराहरू सबैबाट आइरहेछ भने मैले त्यसमा सन्तोष प्राप्त गर्छु किनभने म त पुलिसमा आइसकेँ हुनुहुन्छ म त पुलिसमा आएको यसैको लागि आएको समाज र नागरिकको लागि सेवा गर्ने अपराधिक र क्रियाकलापलाई निर्मूल गर्ने हाम्रो काम हो नियन्त्रण गर्ने निर्मूल गर्ने अब यो गर्ने क्रममा मैले आफूले यसमा सेवामा समर्पित भएर एउटा चाहिँ होइन सङ्गठनको सदस्य हिसाबले लागिसकेपछि म चाहिँ त्यसमा लिनु स्वाभाविक हुन्छ म सन्तोष लिनु भनेको प्रहरी सेवामा एउटा ठुलो सफलता मैले हात पारे भन्ने मानेमा तपाईँ खुसी हुनुहुन्छ यो घटनापछि सफलता भन्दा अब यसका जस प्रहरी खटेर प्रहरीले नियन्त्रण गर्ने क्रममा आफ्नो ड्युटी निर्भीक रूपले सम्पन्न गरेको छ त्यसो गर्दाखेरि प्रहरीले कुटाइ खाएर हिँड्ने प्रहरीले कुन्दासँग चाहिँ होइन आत्तिएर भाग्नुपर्ने अथवा त्यहाँ त प्रहर त उसको चाहिँ हुँदाखेरि प्रहरी नै मरिए भन्ने खालको आउने त्यसले त्यो राष्ट्रमा जाला मेसेज राम्रो त जाँदैन त्यो पक्कै पनि होइन राज्य बोलियो पनि हुनुपर्छ राज्य बोलिएको हकमा नचाहिने गरेर नहुने हो तर जसरी प्रस्तुत भएको छ त्यसले नियन्त्रण गर्नको लागि त प्रभावकारी कदम लिनु उपयुक्त हुन्छ नि यो घटना भइसकेपछि तपाईँलाई कस्ता खालका प्रतिक्रियाहरू आए
मलाई प्रतिक्रिया त सबैले एकदमै महत्त्वपूर्ण भन्नुहुन्छ भने हेर्नुहुन्छ होइन होइन कसैले त्यो सपोर्ट भन्नुभएको छ कसैले एकदम राम्रो गर्नुभएको छ त्यो आएको आएछ अब बाहिरबाट विदेशबाट यहाँबाट डराएर गएका मान्छेहरू छोडेर को कम्पनीमा थिएँ मैले बस्न नसकेर यहाँ आएका थिएँ भनेर भन्छ त्यही कम्पनीमा बसेकाहरू अब मलाई यसो यसो गरेर चाहिँ भने को कोले छन् भन्ने पनि सूचना पनि अब झन् आइरहेछ त्यसले त उहाँले त खुसी व्यक्त गर्नुभएको छ मैले त खुसीसँग छ म चाहिँ एकदम खुसी भएँ भनेर मन पनि छैन बाँकी हामीसँग भएका अन्य गतिविधिहरू के छन् हामीले यसलाई अरू अरू क्रियाकलापहरू के छन् यसमा जोडिएका कुराहरू के छन् अझै हुन सक्ने चाहिँ समाजलाई हुन सक्ने खतराका विषयमा अपराधका विषयमा के छन् म त्यसमा केन्द्रित छु त्यसले गर्दाखेरि उहाँले दिइरहनु भएको छ जसले गर्दा काम गर्ने हौसला पनि हो होइन एउटा समाजमा चाहिँ राम्रो काम खोज्नुहुन्छ र बलियो चाहिँ राज्य चाहिँ प्रस्तुत होस् ल्यान्ड अर्डर मेन्टेन होस् रुल अफ ल मेन्टेन होस् भन्ने सचेत नागरिकहरूको सबैको चाहिँ एउटा जुन चाहना छ त्यो कुराहरू आइरहेको जस्तो मलाई लाग्छ केही दबावहरू अथवा केही तनाव पनि भयो यो बिचमा दबाव र तनाव लिनु हुन्न काम गर्दै जाँदाखेरि काम गर्नु हो भन्नुहोस् सबभन्दा ठुलो कुरो प्रेजुडिस भएर काम गर्नु होइन त्यो कुरा आफ्नो उसमा मनमै देखिराखेर काम गरिन्छ सबभन्दा ठुलो कुरो के हो भने प्रहरी जस्तो संगठनमा बसिसकेपछि हामीले त त्यसलाई कानुन र उसम्म मात्रै लाने हो तर त्यसमा गर्दाखेरि आफू प्रवेश हुने अथवा कसैप्रति पूर्वाग्रह राख्ने कुरो पनि होइन त्यसले गर्दाखेरि भनौँ न काम गर्ने सिलसिलामा चाहिँ हामीलाई दिएको निर्दिष्ट गरेको जुन हिसाबले समाजमा फियर हुन्छ त्यो फियरलाई कम गर्दै गएर फ्री अफ फियर सोसाइटी चाहिँ निर्माण गर्न लाग्नुपर्छ त्यसमा अपराध कम गरेर शान्ति सुरक्षा मेन्टेन गरेर मानिसको जीवनमा रेगुलर जीवन चलाउने जुन छ व्यापार व्यवसाय जागिर जेसुकै सबैलाई समाजमा स्टुडेन्ट सबैले आफ्नो किसिमको राइट्सहरू उपयोग गर्ने वातावरण हुनु पर्यो न कि कसैको नियन्त्रणमा भयो भने व्यापार व्यवसाय गर्न पाउने कसैलाई बुझाएर लेबी तिरेर जाने व्यापार व्यवसाय गर्नु पाउने त्यो त्यो काको हो अनि केही गर्यो भने तपाईँले खै कारवाही गरिदिन्छु भने चाहिँ हम्काउने बोल्न नसक्ने वातावरण क्रिएट गर्ने त्यस्तो चाहिँ चल्दैन त्यो चाहिँ हुनु पनि दिन्न त्यस कारण यो गर्ने क्रममा केही जस्तो मैले लिन्छु काम चाहिँ आफ्नो उसमा लिन्छु र मेरो मैले भनेअनुसार गर्छु भन्ने किसिमका जे सोच राख्ने कुराहरू चाहिँ छोड्नु उपयुक्त हुन्छ यहाँले हिजो पनि टिप्पणी गर्नुभएको थियो अब चाहिँ गुण्डा राज चाहिँ अब चल्दैन गुण्डाहरूबाट कोही पनि डराउनु पर्दैन भनेर अब त्यस्तै खालको अवस्था सिर्जना हुन्छ बिल्कुल हुन्छ कोही पनि नडराउन हुन्छ मैले त भनेको छु मलाई मात्र खबर गर्नुहोस् मैले त्यसको उहाँहरूको उहाँले पाउने रिजल्ट म गराउँछु त्यसमा चाहिँ म त्यो कुरामा कमिटेड छु मैले यहाँहरूसँग सिओ पनि राखेँ किन भनिरहेको छु मैले भन्नुहोस् न के छ भनेर भन्न आउँछु खबरै गर्नु पनि लिने पनि हो भन्यो भने त के उसले थाहा पाउँछ कि भन्ने पनि छन् त्यस्तो अरूहरूले गरेका कुराहरूमा पनि छन् त्यो आइरहेछ त्यसले गर्दाखेरि त्योमा मैले उहाँलाई एस्योर्ड गराएको छु भने होइन आफ्नो जीवनयापन आफ्नो आफूले जीवन पाइसकेपछि त त्यो जीवनमा आफूले काम गर्नु पाउने वातावरण हुनु पऱ्यो नि सिम्पली त्यसमा रुकावट गर्ने अर्कोले त पाएन नि राज्यले केही कुराहरू गर्ला जुनै पनि बेला अप्ठ्यारो अवस्थामा कुनै केही अङ्कुशहरू लाउला त बाहेक त कुनै इन्डिभिजुअल उसले ग्याङस्टर खडा गरेर पाइन्छ अनि त्यो कुरालाई चाहिँ हामीले इन्डोर्स गऱ्यौँ भने अनि के समाज बन्छ त त्यस कारण म त भन्छु कसै छैन कुनै पनि गुन्दा भनेर म अब कसैले के डन भनेर तर्साउनु खोज्ने कसैले मेरो अट्याच पनि कोसँग छ भन्ने अथवा मेरो पोलिटिकल उयोहरू के छ भन्ने यस्ता कुराले चाहिँ त्यो हुँदैन हामीले किनभने मलाई लाग्छ कसैले पनि त्यसलाई सपोर्ट गर्दैन सायद केले अवस्थाहरू भयो भने त्यसले गर्दा म के भन्न चाहन्छु भने कसैले पनि उहाँलाई परेको चाहिँ दुःख मर्का अथवा केही भएको कुराहरूको विषयमा चाहिँ भन्नुभयो भने त्यसबाट बिल्कुल रूपमा हामी त्यसको समाधान गर्छौँ यो घटना भइसकेपछि पनि उनका आफन्तले कतिपय सभासदहरूले समेत योजनाबद्ध रूपमा उनी मारिए भन्ने खालका टिप्पणीहरू समेत गरे होइन टिप्पणी हेर्नु सबैले राजनीति गर्ने क्रममा तपाईँले पनि देख्नु भएको छ मैले भनिरहनुपर्ने मसँग बोलाउनु खोज्नुभयो होला होइन मैले के भन्छु भने यो देख्नु भएको छ कसका कहाँ गए कोरे गरे तपाईँहरूकै मिडिया मार्फत आएको छ सबैले भनिरहेछ मैले यस विषयमा टिप्पणी गर्नुभन्दा पनि तपाईँले जोड गर्नुभएको छ जनताले जोड गर्नुभएको छ मैले गरेको काममा समाजले राम्रो गरेको कुरा हामीले गरेको जुन कामलाई होइन एउटा निर्भीक रूपमा एउटा उसमा जानुपर्छ र सबैले यो वातावरण पाउनुपर्छ भन्नका लागि गरिएका कुराहरूमा र त्यसमा पनि प्रहरी भने राज्यको जनताको एउटा चाहिँ सेक्युरिटी गर्ने त्यही नै हो संस्था होइन त्यो त्यो ऊ चाहिँ कानुनको कार्यान्वयन गर्ने सन्दर्भमा अलिकति असर्टिभली जानुपर्छ भन्ने कुराहरू हो
त्यो भएन भने त कहिले भाषा देखिरहनु भएको थियो नि त कहिले कहाँ गुन्डाले कहिले चलाउने दसौँ पन्ध्रौँ पढाइ छिरेर पनि फेरि बाहिर आउने फेरि बाहिर आएर अपरेट गर्ने अनि ती कुराहरू त यहाँ हाम्रो सामु भएकै छ त्यसर्थ अब कसले गर्नुभयो भन्ने कुरामा केले गर्नुभयो मलाई त्यो त्यति म त्यतातिर जानु पनि छैन होइन सायद अब त्यो कुराहरू उहाँका आफ्ना चाहिँ निजी भनौँ न विचारहरू भए त्यसले गर्दाखेरि हामीले के गर्ने भन्ने कुरामा चाहिँ म चाहिँ आफ्नो होइन यो काम गर्नलाई हामीले राजनैतिक आवरणमा यस्तो गुन्डागर्दी हुँदाखेरिमा तपाईँहरू अगाडि बढ्न अलिकति समस्या त छ कि छैन? समस्या के छ भने समस्याको रूपमा लिनु पनि भएन मैले, किनभने सही एउटा चाहिँ वातावरण निर्माण बन्नका लागि होइन समस्या के भने सधैँ अब अलिकति कचिङ्गल गराउने अलिकति समयको बर्बाद हुने होइन सधैँ चाहिँ उयो हुने कामहरू र नचाहिने चाहिँ भनौँ न एक्सपाइरेसन गरिरहनुपर्ने अवस्थाहरू त पक्कै हुन्छ जसले गर्दा प्रोडक्टिभ काममा लाग्नु नपाएर खालि अनि यस्तै झङ्गालामा परिरहने त्यसले गर्दा त मुलुक धेरै भनौँ न हाम्रो कन्टेक्स्टमा अरू चाहिँ रचनात्मक कामहरू गर्नका लागि अब्स्ट्रक्सन त पक्कै हुन्छ त्यस्तोले होइन तर के भने त्यो छ भन्दैमा होइन मलाई चाहिँ यो छ मैले गर्दा काम गर्न नसक्ने अवस्था चाहिँ भन्नु चाहिँ हुँदैन। जस्तो केही समय अगाडि यहाँले 12 वर्ष अगाडिको परिवारको 5 जनाको हत्यामा संलग्नहरूलाई पक्राउ गर्नेदेखि लिएर त्यसपछि राजनाथलाई अपराध मुक्त बनाउने भयमुक्त बनाउने एक खालको अभियान सञ्चालन गर्छु भन्नुभएको थियो। अलिकति आफ्नो कार्यकाल यो तपाईँ आइसकेपछिको कार्यकाललाई कसरी समीक्षा गर्नुभएको छ? मैले समय खेर फालेको छैन र यो अहिलेको कन्टेक्स्टमा राजधानीमा यो हरेक किसिमले सेन्सिटिभ एउटा टाइम पनि छ र यसलाई यो अवस्थामा क्रिमिनल एक्टिभिटिजहरूले क्रिमिनलहरूले टाउको उठाउने कामहरू गरेर आउँछ, चाहे यहाँका होस् चाहे ट्रान्सनेसनल कामहरूको होस्, अर्गनाइज क्रिमिनलहरूले यतिखेर निर्माणको ऊ छ, कसैले भनिरहन्छ संविधान निर्माणको अवस्था छ त्यसले गर्दा यहाँ केही छैन भन्ने होला। हामीलाई त त्यसमा भन्दा पनि हाम्रो रुल्स रेगुलेसन हामीलाई दिएको म्यान्डेट इन्टरिम कन्स्टिट्युसन सबैले कुराहरूलाई जे छ त्यसलाई त्यही अनुरूप हामी जान्यौँ र यो बेलामा क्रिमिनलहरूको नेक्सेसहरू बढाउने अवस्थाहरू जाँदै हुन्छ। यो अन्तर्राष्ट्रिय एउटा प्र्याक्टिसको रूपमा पनि देखाएको छ। हामी विदेशका कुराहरूको सुरक्षा चुनौती बेनिफिटको अवस्थामा त्यस्तो चुनौतीहरू आइपर्छन् जसले गर्दा समाजमा चाहिँ त्यो एउटा अर्गनाइज रूपमा क्रिमिनलहरू बनाएर त्यसलाई अलिकति कमजोर बनाएर अनि आफ्नो भेस्टेड इन्ट्रेस्टहरू फिनान्सियल क्राइमहरूमा लागेर अनि त्यसैको आधारमा आफ्नो पहिचान बनाएर फेरि समाजमा प्रतिस्थापित हुने यो चाहिँ बाहिरको अन्तर्राष्ट्रियको प्र्याक्टिस पनि हो। तर त्यही अवस्थामा यहाँ तपाईँलाई अनि होइन अवैध रूपमा सम्पत्ति आर्जन गरेर अनि त्यसको चाहिँ सबै कुराहरूलाई पनि लुकाएर अनि फेरि आफ्नो चाहिँ प्रोजेक्सन गर्नका लागि समाजमा पुनस्थापित भएर अनि त्यो खालको चाहिँ देखाउनलाई सबै यहाँ लालायत हुन्छ। यो मैले अन्तर्राष्ट्रिय परिवेश समेत भनेको, सायद त्यसबाट यस्तो खालको नेचरसँग यहाँको पनि अछुतो रहन सक्दैन। यो एउटा यो ट्रेन्ड नै हो। तर यो अवस्थामा हामीले के विचार गर्नु पर्यो भने यस्ता खालका ग्रुपलाई अपरेट गर्ने खालको अपराधिक क्रियाकलाप गर्ने के हुन सक्छन् भनेर भनौँ न, हामीले भूकम्प पश्चात के हुन सक्छ भनेर हामीले हेऱ्यौँ, त्यसतिर हामी केन्द्रित भयौँ, अहिलेको अवस्थाहरू के हुन सक्छौँ भनेर केन्द्रित भएको छौँ। त्यसले गर्दाखेरि यो खालको गतिविधिहरू नियन्त्रण गर्नमा हामी लागिरहेछौँ। यो काम कुराकानी हामी फेरि जोड्नेछौँ। हामीले अपराध नियन्त्रण र गुन्डागर्दी रोकथाममा प्रहरीले खेलेको भूमिकाका विषयमा केन्द्रित भइरहेका छौँ। अपराध महाशाखाका एसएसपी सर्वेन्द्र खनाल हामीसँग हुनुहुन्छ। केही समय विश्रामपछि पुनः उपस्थित हुनेछौँ।